बीस शाहजादी र वीरको कुन नक्षत्र नमिलेको हुनाले विवाह जुन सकेन? जङ्गबहादुरले सोमनाथसित सोधे। चिनाझिको पण्डित, हेरौँ। जङ्गबहादुरले उसलाई एकान्त कोठामा ल्याएको देखेर ऊ पहिलेदेखि हडबडाइसकेको थियो। फेरि उसको असत्य बोल्ने बानी नभएकोले उसले जङ्गबहादुरको सवालको जवाबमा असत्य कुरा मिलाएर दिन सकेन। झन् उल्टो पण्डितको मनमा जङ्गबहादुरले वीर र शाहजादीको जन्म कुण्डली हेर्छन् र उसले राजा रानीलाई झुक्याउन गरेको बनावटी कुरा पत्ता लगाएर उसको छाला काट्छन् भन्ने त्रास लाग्यो। अब के गर्ने? पण्डितको मुख सुकेको थियो, कम्प छुट्यो अनि पसिना काडेर थचक्क बस्यो। आफू खडा हुँदाहुँदै पण्डित बसेको देखेर जङ्गबहादुरको मनमा सोमनाथले उनको अपमान गर्न त्यसो गरेको हो भन्ने नयाँ भ्रम पैदा भयो। सोमनाथले नेपालको राजनैतिक व्यवस्थालाई तोडेर बेलायतको व्यवस्था ल्याउने प्रचार गर्दछ भन्ने खबर जङ्गबहादुरको कानमा परिसकेकोले सोमनाथसित जङ्गबहादुर मनमनै पहिलेदेखि रिसाइरहेका थिए। झन् अहिले सोमनाथले यसरी अपमान गरेको देखेर जङ्गबहादुरको रिसको सीमा नै रहेन। उनको अति गम्भीर मुखमा एक्कासी क्रोधको लाली चढ्यो। म उठेर कुरा गरिरहेछु, यसलाई बस्नुपर्ने? उठ, खै छैन, रिसाएर दारा किट्दै जङ्गबहादुरले बोले। जङ्गबहादुर रिसाएर उनको मुखबाट निस्केको आवाज सोमनाथको कानमा चट्याङ परेको जस्तो डरलाग्दो सुनिन पुग्यो। उसको हम्सले ठाउँ छोड्यो, जुरुक्क उठेर हत्तपत्त खल्तीबाट चिना झिकेर जङ्गबहादुरलाई दियो। तर दैव संयोगले भनौँ या डरले होस गुम भएकोले भनौँ, उसले चिना झिकेर जङ्गबहादुरलाई हस्तान्तरण गरिदिएकोमा गल्तीले चिनाको सट्टा प्रजातान्त्रिक विधानको मस्यौदा कागज परेछ, जुन सोमनाथले नेपालमा संसदीय व्यवस्था प्रारम्भ भएमा दिनुहुन्छ भन्ने विचारले मस्यौदा गरिराखेको थियो। यो कुरा पण्डितलाई याद भएन। जङ्गबहादुरले पनि अङ्ग्रेजी अक्षर चिने, तर त्यसमा के लेखिएको थियो भन्ने विषयमा थाहा पाएनन्। चिन्न र अङ्ग्रेजी अक्षर लेखिएको कागज पनि चिन्न नसक्ने म त्यहाँसम्मको पटमूर्ख छु? त पण्डित भइस भन्दैमा मेरो यत्रो अपमान? जङ्गबहादुरको मनमा पण्डितले जानी जानी चिनाको सट्टा त्यो कागज दिएर दृष्टता गरेको हो भन्ने पर्यो र जथाभावी मुख छोड्न लागे। उनको गम्भीर मुखको शक्तिशाली प्रभाव मण्डलको सामने सोमनाथ अड्न सकेन। प्रधानमन्त्रीज्यू नरिसाउनुहोस्, म भयभरका सबै कुरा बताउँछु, सत्य कुरा भन्छु। सोमनाथसित जन्मपत्री माग्दा म भयभरका सबै बताउँछु, म सत्य कुरा भन्छु भन्ने उसको कायलनामा सुनेर जङ्गबहादुर मनमनै जिल्ल पारे। उहिले कालमोचन घाटमा उनलाई मार्न बसेका दुई षड्यन्त्रकारीको हातबाट बन्दुक खस्दा अनि गुरुप्रसाद शाहले बाहुनीद्वारा विष प्रयोग गराइँदा र भण्डार खालको रहस्य उद्घाटन हुँदा अपराधीहरूको मनस्थिति जसरी बिग्रेको उनले देखेका थिए, अहिले सोमनाथको मुखाकृति पनि त्यसरी नै भयभीत भएको उनले देखे। त्यो पण्डितको मन चोर्नका निम्ति जङ्गबहादुरले कृत्रिम तर अधिकारपूर्ण स्वरले कुर लिएर भने, लौ भन, साँचो साँचो कुरा भन्, मैले तेरो कालो करतुतको पत्ता पाइसकेको छु, लौ भन, सत्य कुरा के हो? सोमनाथ लगलग काँप्दै बोल्न नसके पनि बोल्न थाल्यो। अस्ति वीर शमशेरले आफै आउनु भएर जेठी शाहजादीको विवाह जगत जङ कर्नेलसित र उहाँको आफ्नो विवाह माइला साहेबज्यू अर्थात् उपेन्द्रकी छोरीसित मिलाइदेऊ भन्नुभएको थियो र एक थैली असर्पी पनि मलाई इनामको रूपमा दिनुभएको थियो। त्यही मिलाइदिने उद्देश्यले मैले यी सब झुठा नाटक रचेर वरवधुको चिना नमिलेको बखेडा झिकेको हो। धीर शमशेरले आफ्नो छोराको विवाह एकाएक भङ्ग भएको समाचार पाउँदा दुःख मनाउ गर्लान् भन्ने पीर पनि जङ्गबहादुरको मनमा सृष्टि भयो। फेरि धीरकी बुहारी हुने भएकी शाहजादी अब आफ्नी बुहारी हुने भइन् भन्ने जानेर जङ्गबहादुरको मनमा ढुङ्गा खोज्दा देउता पाए जस्तो हर्ष पनि लाग्यो। अनि उनले कहिले उज्यालो कहिले अँध्यारो मुख लगाएर सोधे, वीरले किन शाहजादीसित विवाह गर्न मन पराएन छ? के त्यो साँच्चीकै बौला हुन लागेको हो कि क्या हो? सोमनाथलाई शाहजादी र जगत जङको प्रेम परेको सबै कुरा छर्लङ्ग थाहा थियो। त्यही कुरा जङ्गबहादुरलाई भन्यो र फेरि शाहजादीले आफूले ताकेको व्यक्तिसँग विवाह गर्न नपाए बुढी कन्या बसेर बिताउने कुरा पनि सुनाइदियो। पूर्व पहाडमा वीरलाई परेको घटना, शाहजादीको आत्महत्या गर्ने संकल्प र अरू यावत कुरा उसले थरथर काँप्दै खोलिदियो। यथार्थमा अब सत्य कुरा गर्ने हो भने वीर र शाहजादीको विवाह भङ्ग भएकोमा धीर शमशेरले पनि पश्चाताप गर्ने बाटो थिएन, यति बुझेर जङ्गबहादुर निश्चिन्त भए। पण्डित, यो कुरा कतै फाइल नगर्नु, मौका पारेर म आफै सरकारमा जाहेर गर्नेछु। हस्, सोमनाथको जीव चङ्गा भयो। जङ्गबहादुर पनि हँसिलो मुख लगाएर त्यहाँबाट चोटामा फर्किए, जहाँ राजा रानी अझै छोरीको विवाहबारे गम्भीर र चिन्तित भएर आपसमा सल्लाह गरिरहेका थिए।
सरकार बल्ल सबै कुरा मिल्ने भयो भन्ने जङ्गबहादुरले राजारानीको नजिकै पुगेर सलाम गरे। अब सरकारहरूबाट कुनै कुराको चिन्ता लिई बस्नु नपर्ने भयो भनेर फेरि कुरा थपे। एकैछिन अघि मात्र चिन्ताग्रस्त भएर जङ्गबहादुर सोमनाथसित सल्लाह गर्न अर्को कोठामा गएका थिए, अहिले एक्कासी उनको मुखाकृतिमा सन्तोषको उज्यालो परिवर्तन देखेर राजदम्पति जिल्ल परे। जङ्गबहादुरले महापण्डित सोमनाथले भनेको र गरेको सबै चरित्र राजा रानीलाई खुलस्त बताइदिए। त्यो कुरा राजदम्पतिलाई कथा हालेको जस्तो लाग्यो। चाख मानेर सबै कुरा सुने, तर उनीहरूले आफ्नो मनको प्रतिक्रिया केही बताएनन्। राजा रानी र प्रधानमन्त्रीको बीचमा भएको त्यो विवाह सम्बन्धी कुरा एउटी सुसारेले सुनेकी थिए। त्यो कुरा दरबारभरि कानेखुसी हुन लाग्यो। चैत वैशाखको प्रचण्ड आँधी जसरी एकैछिनमा चारैतिर फैलिन्छ, त्यसै गरेर त्यो खबर पनि सम्पूर्ण दरबारभरि फिँचियो। शाहजादी र जगतजङको विवाह हुने जस्तो कुरा छ, कसैलाई नभन्नु, पक्का हुन्छ, भए त साह्रै बेस हो। बेस भयो, कहिले हुने होला? आदि कुराको चर्चा चोटा कोठा बुइगल दलान बैठक भान्सा र खलङ्गामा एकसाथ फिँजियो। भोजन कक्षमा पनि राजाभन्दा पहिले त्यो खबर पुगिसकेको थियो। सबै रमाए, सबै खुसी भए, अत्यन्त खुसी।